हेर्नुहोस् वा नजिकबाट उठेर हेर्नुहोस् वा बसेर या फेरि ओल्टीकोल्टी नमस्ते म हुँ नयाँ न्यू टेस्ट गुरुङ सोल्टी सोल्टी टिभीमा यहाँलाई स्वागत छ आज गजुर म्युजिकल रिदम नाइट्स 2076 नयाँ वर्षको अन्तिम यो 2075 को चैत्रको महिनाको अन्तिम समयमा छौँ र हामी नयाँ वर्ष 2076 स्वागत गर्नका लागि तम तयार भएर बसेका छौँ मसँग बसिरहनु भएको छ इन्टरनेसनल म्युजिकल ब्यान्ड यानि मिरिकबाट आउनुभएको मिरिकको प्रसिद्ध ब्यान्ड द फ्रोजन ब्यान्ड उहाँहरूले नेपालका विभिन्न सहरहरूमा साङ्गीतिक धमाका र तहल्का मचाइसक्नु भएको छ यहाँहरू सबैलाई स्वागत छ थ्याङ्क यू भेरी मच म यहाँहरू सबैको नाम लिन चाहे तपाईँबाट सुरु गरौँ है हुन्छ मेरो नाम दिप्रो साईले मेरो सरो सुनार मेरो ससाङ सुब्बा तपाईँहरू तिनैजना कति ह्यान्डसम है थ्याङ्क यू भेरी मच लाग्दैन द फ्रोजन ब्यान्डको बारेमा हाम्रो दर्शकलाई मेरो सोल्टी टिभी हेरिरहनु भएका दर्शकलाई संक्षिप्त इन ब्रिफ बताइदिनुहोस् न एक्चुली फ्रोजन ब्यान्ड लाइक वी आर सेलिब्रेटिङ हामी 11 वर्षको टुर गर्दैछौँ अहिले ब्यान्ड है 11 वर्ष भयो यो ब्यान्ड रन हुँदै गरेको अनि त्यही हो हजुर 11 वर्ष भयो तपाईँ चाहिँ कति वर्ष पुग्नु भयो 11 वर्षको ब्यान्ड भएछ तपाईँहरू 12 वर्ष 16 वर्षहरू जस्तो देखिन्छ हजुर म भन 24-25 रनिङ हुँदैछ मेरो है हजुर त्यही हो हजुर 11 वर्षमा कति पटक नेपाल आइपुग्नु भयो लाइक हामी नेपाल टुर गर्न थालेको रिसेन्टली 2 इयर्सहरू भयो हजुर हुँदैछ अहिले हजुर के देख्नुभयो नेपालमा त्यस्तो नेपालमा मान्छेहरूको माया लभ अनि मान्छेको रेस्पोन्स सबै कुरो कस्तो रेस्पोन्स पाउनुभयो त नेपालीहरूको नेपालीहरूको म पनि नेपाली नै हो नेपालीहरूको चाहिँ कस्तो रेस्पोन्स पाउनु भइरहेछ राम्रो रेस्पोन्स छ अनि लभ तिनीहरूको अफेक्सनले गर्दा हामीलाई पनि नेपाल आउनु मनपर्छ हजुर यति यङ यति ट्यालेन्टेड यति ह्यान्डसम तपाईँहरू हाम्रो नेपालको नेपाली चेलीहरू त भुतुक्कै पार्नुहुन्छ होला हजुर होइन त्यस्तो कुरा होइन अब आई डोन्ट नो हामीलाई थाहा छैन अब फ्यान्सहरू हुन्छ हुँदैन हामीलाई कस्तो रियाक्सन्स हुन्छ तर अब हामी म्युजिक गर्छु हामी हाम्रो मेन मोटिभै त्यो हुन्छ हामी जहाँ पनि जान्छु म्युजिक राम्रो गर्छु मान्छेहरूले इन्जोय गर्छ हामी त्यहीमा नै खुसी हुन्छु बी भेरी अनेस्ट कति नेपाली सोल्टिनीहरू पट्याउनु भयो ल हामीले पठाएको छैन सोल्टिनीहरू जो जसले हेर्नुभएको छ यति तिनजना ह्यान्डसम हगेरलाई चाहिँ सबैजना सिङ्गलै छन् है अब चाँडै पाउने पर्ने भयो होला तपाईँ नेपालको अहिले धरानमा हुनुहुन्छ योभन्दा अगाडि दमकमा हुनुहुन्थ्यो त्यसअघि कहाँ कहाँ गर्नुभयो हामीले योसँग 6-7 times हुन्छ होला नेपाल टुर गरेको हामीले योभन्दा अगाडि हामीले दमकमा हामीले त्यो प्रायः जस्तो बजाइबस्ने रेस्टुरेन्ट हो त्यहाँनिर त्यो स्यारोज रेस्टुरेन्टमा अनि त्यो पछि हामीले लास्ट टाइम हामी यो 31st विन्टेजहरूमा गरेको थिएँ अनि यता बुमरङहरू यता बर्जहरूमा गरेर अन्त अहिले यता गर्दैछौँ हामी सोजहरू हजुर के प्लान छ अब तपाईँहरूको नेपालको कुन कुन सहरमा टुर गर्ने कस्तो प्लान छ हाम्रो हामी म्युजिक गर्छु हामी म्युजिक मनपर्छ हामीलाई अनि हामीले रिसेन्टली अहिले नयाँ हाम्रो आफ्नो गीतहरू पनि बनाउँदैछु अनि हामी नेपाली गीतहरू बनाउँदैछु अनि हामी चाहन्छु अब हाम्रो नेपाली गीतहरू चाहिँ हाम्रो नेपाली सहरमा नेपाली जग्गामा सबैजनाले सुनोस् भनेर चाहन्छु अनि हामी नेपाल इन्टायर नेपालै टुर गर्न चाहन्छु हजुर इच्छा छ हाम्रो हजुर It looks like you really love Nepal. Yes, yes, we love Nepal. No, nati no lajai bhannus na, how much you love Nepali soltiniharu? Tapai tapai bhannus ta tapai handsome. Nepali soltiniharu sabai jana man parcha tara kasale hamlai chai hai? Alik man paraun na bhayeko jasto lagcha hai. You must be lying. You must be joking. तपाईँ तपाईँलाई के छ होइन माया दिन्छ होइन अब धेरै माया छ अब उता त्यस्तो पाइँदैन अब यहाँ राम्रो छ होइन रेस्पोन्स यताउता सबै राम्रै छ अनि त्यही भएर अब
अब टुर पनि गर्न पाइरहेको छ रमाइलो पनि छ अब त्यो अब सोल्टी नि त्यो त्यस्तो हैन तर अब माया दिन्छ त्यति मात्रै हो अब त्यो त पछि फर्स्ट टाइम हाम्रो प्रिफरेन्स म्युजिकै हो है हामी म्युजिकले सब हामी पनि खुसी बस्ने सबैलाई खुसी बनाउने त्यही हो हाम्रो माया चाहिँ दिनै भएको छ माया हुन्छ होइन त्यति मात्रै हो अब तपाईँको ब्यान्डमा तिनजना मात्रै हो कि कतिजना होइन तपाईँहरूको परिचय दिनुहोस् न तपाईँ ब्यान्डमा के गर्नुहुन्छ तपाईँ सिङ्गर म ब्यान्डको भोकलिस्ट हुन्छु सिङ्गर हो म किबोर्डिस्ट हो म चाहिँ ड्रमर यस्तो राम्रो राम्रो ह्यान्डसम मान्छेहरू ब्यान्ड लिएर गएपछि त नेपाल सखावै पार्नु हुने रहेछ अझै एकचोटि नि पटेकै छैन भन्नुहुन्छ एनिवे वाट टाइप अफ सङ्ग्स यु लाइक टु क्रिएट अर तपाईँलाई कस्तो प्रकारका गीतहरू बजाउन मन लाग्छ सुनाउन मन लाग्छ सृजना गर्न मन लाग्छ हामीले बजाउनु चाहिँ अब हाम्रो स्पेसिफिक एउटा यो जनर हामीले यस्तो खाले म्युजिक मात्रै गर्छु भन्ने कुरा त छैन त्यहाँनिर अब हामी मान्छेले जस्तो खाले म्युजिक रुचाउँछ हामी त्यो खाले म्युजिक गर्छु अनि आफ्नो हामीले पनि एउटा आफ्नो एउटा होइन हामीले एउटा एल्बमै गर्ने गर्दैछु अहिले रिसेन्टली बनाउँदैछु है अन्त हामीले यो मोडर्न म्युजिकदेखि लिएर हाम्रो जातीय म्युजिक जुन चाहिँ हुन्छ हाम्रो फोक म्युजिकहरू अन्त त्यो म्युजिकहरू सबै म्युजिकहरूलाई इन्क्लुड गरेर हामीले एउटा एल्बम चाहिँ नयाँ म्युजिक हामीले नयाँ टेस्ट दिने नेपाली म्युजिकलाई नयाँ कुरो नयाँ म्युजिक दिने ताकि त्यो म्युजिकले चाहिँ अब के सोसाइटी चेन्ज होस् अब त्यो गर्दैछ हामीले कहिलेसम्म आउँछ त्यो एल्बम कहिले श्रोताले सुन्नु पाउँला यो हामीले फर्स्ट अब एउटा इप अब एउटा सिङ्गल त हामीले रिलिज गर्दैछौँ अप्रिलमा एप्रिलमा अलमोस्ट रेकर्डिङ भइसकेको छ अनि मिक्सिङहरूको लागि हामीले यता बाहिर पठाइरहेको छु हो अनि यो अप्रिलभित्रमा सकिन्छ एउटा सिङ्गल छ अनि त्यो पछि अप्रिल मे जुन टु मन्थ्समा एल्बम यो कम्प्लिट हुन्छ मिरिकमै काम गर्दै हुनुहुन्छ कि नेपालमै आउनुहुन्छ सङ्गीतको लागि एरेन्जमेन्टहरूको लागि तपाईँ साउन्डको लागि स्टुडियोको लागि नेपालमा आउनुहुन्छ कि मिरिकतिरै काम हुँदैछ हजुर मिरिकमै हुँदैछ कामहरू सबै चाहिँ आफै कुरो हजुर हजुर त्यो प्लानिङ हुँदैछ भिडियोको लागि चाहिँ है नेपाल तर अब तर उता पनि छ होइन त उता पनि छ अब भिडियो तर अब हामी चाहिँ अब हामी नेपालमा चाहिँ राम्रो छ प्रडक्सनहरू भिडियोको अब सोच्दैछौँ हो तर पहिला चाहिँ सिङ्गल्स निक्लेर चाहिँ अब हुन्छ अनि सोल्टिनिजहरूलाई चाहिँ पुरा अनि अडिसन लिने होइन चान्स दिने बबालै हुने रहेछ नि अब त्यस्तो फ्रोजन ब्रान्डले अब फ्रोजन गरिदियो भने त सकिगयो है होइन अब हामी अब त्यही छ मोटिभ्स अब सक्सेसफुल बनाऊँ भनेर होइन दाइ तर अब हामी चाहिँ अब नेपालमा सुट गऱ्यो भने त अभियसली अब यतैकै अब मोडल्सहरू अब होइन अब हाल्ने उयोमा छ हामी प्लान पनि गरिरहेको छ होइन दा अब हुँदै तर फर्स्ट चाहिँ अब फोकस चाहिँ अब सिङ्गल्समा छ हाम्रो हुँदैछ रेकर्डिङ भइसकेको छ अब एक दुईवटा काम छ त्यति मात्रै हो तर अप्रेलको लास्ट विक अब सामान चाहिँ आउँछ हाम्रो सिङ्गल्स हामी नेपाली नयाँ वर्ष लगभग 2076 नजिक पुगेका छौँ वुड यु लाइक टु लिभ एनी मेसेजेस हामी अब नेपाली न्यु इयरमा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सबैजनाको लाइफ फ्रुटफुल होस् लाइक अब होप टु कमिङ विथ फ्लाइङ कलर्स अनि सबैलाई हामी विस गर्न चाहन्छु ह्याप्पी न्यु इयर अनि सबैजनाको लाइफ राम्रो होस् नयाँ साल राम्रोसँगले बितोस् झगडाहरू नभओस् नमातोस् है तपाईँहरूले जस्तो माया गरिरहोस् सधैँभरि राम्रो छ है त्यति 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 हामीलाई चाहिएको नेपालबाट त्यति हामीलाई माया चाहियो त्यति मात्रै हो त्यति त्यति भए त्यति नै हो होइन अब त्यही हो वी विस नेपाल अ भेरी भेरी ह्याप्पी न्यु इयर अब यति माया दिनुभएकोमा धेरै धेरै धन्यवाद होइन अब बाई हार्ट धन्यवाद दिन चाहन्छु होइन अब त्यही हो अब मजा आइरहेको छ सबैजनालाई ह्याप्पी न्यु इयर वन्स अगेन वी लभ यु ह्याप्पी न्यु इयर योर सपोर्ट एन्ड एभ्रिथिङ त्यति नै दाइ दोज म्युजिक लभर्स वाट स्पेसल मेसेज डु यु वान्ट टु लिभ एज अ म्युजिक लभर भन्नुभएको म्युजिक लभर्सहरूलाई चाहिँ के दिन चाहनुहुन्छ हामी के भन्न चाहन्छु भन्दाखेरि चाहिँ म्युजिक लभर्सहरूलाई हाम्रो पिस अफ फ्रोजन
अनि यु क्यान फलो अस हामीलाई फलो गर्न सक्नुहुन्छ किनभने हामी अब सबैजनासँग पर्सनली कन्ट्याक्टमा त रहन सक्दिनँ हामी आफ्नो म्युजिकहरू निकाल्दैछु हामी भन्न चाहन्छु कि अब सुनिदिनुहोस् हाम्रो पनि म्युजिकहरू किनभने अब म्युजिक एउटा क्रिएट गर्दैछु अब दिस इज अ भेरी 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 क्रुसियल टाइम फर अस अनि हामीलाई सपोर्ट गर्नुहोस् तपाईँको लभ दिनुहोस् अनि हामीलाई केयर गर्नुहोस् अब द्याट्स अल आई वान्ट टु से मेरोबाट सेम त्यही हो सेम बच्चा अब त्यति हो दाइ किप लभिङ म्युजिक होइन सबै टाइपको म्युजिक सुन्नुपर्छ सबैले अब सबै म्युजिकलाई सपोर्ट गर्नुपर्छ होइन दाइ म्युजिक अब यस्तो कुरा हो कि अब एक्सप्लोर हुने कुरा सबै अब म्युजिकको थ्रु अब मान्छेले आनन्द पाउँछ होइन रिल्याक्सेसन सबै हुन्छ किप लभिङ म्युजिक अनि म्युजिक अब नेपालमा राम्रो छ सिन अनि सपोर्ट पनि गरिरहेको हुन्छ अब हामी बाहिरको दार्जिलिङ अब बाट आएर नेपालमा यस्तो माया पाइरहेको छ होइन दाइ खुसी लाग्छ होइन अनि त्यति नै भन्न चाहन्छु किप लभिङ म्युजिक सपोर्ट गरिदिनुहोस् है त्यतिको लागि अब त्यो अब तपाईँहरूको होइन अब धेरै धन्यवाद पनि चाहन्छु तर त्यति हो किप लभिङ म्युजिक द्याट्स इट केही छुट्याएँ मैले तपाईँहरूलाई सोध्नुपर्ने प्रश्नहरू केही त्यस्तो यो सोधै हुन्थ्यो भने होइन ठिकै छ सबै कुरो हजुर धरान चाहिँ कस्तो लाग्यो धरानमा हुनुहुन्छ धरान इज अ भेरी ब्युटिफुल प्लेस हामी लाइक वी फिल अब नेक्स्ट टु काठमाडौँ इज धरान ओके हामी दार्जिलिङमा हुँदाखेरि पनि त्यही कुरो सुन्थ्यौँ अब नेक्स्ट टु काठमाडौँ इज धरान भनेर अनि लाइक वी आर एक्सप्लोरिङ धरान अनि इट्स भेरी ब्युटिफुल एन्ड भेरी एक्साइटिङ मजा आउँछ हजुर राम्रो छ अनि भन्नुपर्दा अब भेरी ब्युटिफुल एभ्रिथिङ इज तपाईँहरूले धेरै भाइब्समा पनि जानुभएछ होइन यु हेभ बिन टु सो मेनी प्लेसेस अफ इन धरान सो हाउ डिड यु फिल अबाउट धरान अडियन्सेस अफ धरान धरानको अडियन्सहरू भेरी रेस्पोन्सिभ धेरै राम्रो छ अनि स्पेसियल्ली एभ्रिथिङ इज भेरी गुड and beautiful now why are you feeling very shy talking about Dharan actually girlfriend ta rakhnu bhayo chaina Dharan ma tisto chaina tisto chaina I was just making fun haina okay. Entertaining euta ramailo video banau bhanera sochthyo ra I was asking such questions don't take me as a irresponsible guy okay and okay. I think as a ticket sa before we chow let's promise एउटा मिरिकको राम्री सुन्दरी सोल्टिनी मलाई मिलाइदिनुहुन्छ म तपाईँहरूलाई मिलाइदिन्छु धरानुहोस् नेपालबाट लास्टली थ्याङ्क यू भेरी मच फर सपोर्टिङ नेपाल बिङ इन नेपाल अनि मेरो टेलिभिजन च्यानललाई तपाईँले जो समय दिनुभयो यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हुन्छ थ्याङ्क यू भेरी मच थ्याङ्क यू धेरै धेरै धन्यवाद सोल्टी टिभी प्लिज सब्सक्राइब एन्ड लाइक है सोल्टी टिभी हामी धरानमा गजुर म्युजिकल रिदम नाइट्स 2076 छौँ र गजुर म्युजिकल रिदम नाइट्सको मुख्य आकर्षण द फ्रोजन ब्यान्ड मिरिक दार्जिलिङबाट उहाँहरूसँग कुराकानी गरिरहेका थियौँ कृपया द फ्रोजन ब्यान्डको अफिसियल पेज युट्युब च्यानल र अन्य सोसियल साइट्सहरूमा गएर उहाँहरूलाई कन्ट्याक्ट गर्नुहोला उहाँको गीत सङ्गीतलाई मन पराइदिनुहोला लाइक गरिदिनुहोला र केही कमेन्ट भए त्यो कमेन्ट पनि दिनुहोला हामी सबै तपाईँहरूलाई नयाँ वर्ष 2076 शुभकामना दिँदै लास्टली ह्याप्पी न्यु इयर भन्न चाहन्छु वन सेकेन्ड ले भन्यो ह्याप्पी न्यु इयर